नमस्कार, म पण्डित ज्योतिष सपडुङ्गाना सदा चाहिँ आज पनि यस श्रीमद् भागवत महापुराणको दोस्रो स्कन्धको 7औं र 8औं अध्याय लिएर उपस्थित भइसकेको छु। अब ब्रह्माजीले सृष्टिको स्थापना गर्नु भए तापनि विभिन्न काम र उहाँलाई शुद्ध चलाउने श्री भगवान श्रीकृष्ण भगवान विष्णु नै हुनुहुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। भगवानको विराट स्वरूपको उहाँले वर्णन गर्दै हुनुहुन्छ। अब भगवानको लीलाहरूको उहाँले वर्णन गर्दै हुनुहुन्छ। अब भगवानको लीलाहरूको वर्णन गर्ने क्रममा ब्रह्माजी आज्ञा गर्नुहुन्छ। अनन्त भगवानले प्रलयकालको जलमा डुबिराखे कि पृथ्वीको उद्धार गर्न समस्त यज्ञको आश्रम वराह शरीर धारण गर्नुभएको थियो। यस बेला पृथ्वीलाई लिएर बाहिर निस्किन खोज्दा आदि दैत्य हिरण्याक्ष जलभित्र नै उहाँसित लड्नको निम्ति अगाडि पर्न आयो। जसरी इन्द्रले आफ्नो वज्रले पर्वतका पखेटा काटिदिनु भएको थियो, त्यसै गरी वराह भगवानले पनि आफ्नो दाराले यसलाई टुक्रा टुक्रा पारिदिनु भएको थियो। उही प्रभु रुचि नामक प्रजापतिकी पत्नी आकृतिको गर्भबाट सुयज्ञको रूपमा प्रकट हुनुभयो र दक्षिणा नामकी आफ्नी पत्नीबाट स्वयं नाम गरेका देवताहरूलाई उत्पन्न गर्नुभयो। तिनै लोकको ठुलो ठुलो कष्ट हरेकाले स्वयम्भव मुनिले उहाँको नाम हरि राख्नुभयो। कर्दम प्रजापतिको घरमा देवआहुतिको गर्भबाट 9 दिदी बहिनीको साथमा भगवान कपिलका रूपमा उत्पन्न हुनुभयो र आफ्नी आमालाई आत्मज्ञानको उपदेश दिनुभयो, जुन उपदेशले गर्दा यही जन्ममा आफ्नो हृदयको सम्पूर्ण मल तिनै गुणको आसक्तिको सारा हिलो धोएर भगवानको वास्तविक रूपमा मोक्ष पदमा प्राप्ति हुनुभयो। एकचोटि अत्रि ऋषिले भगवानसित आफ्नो पुत्र भएर जन्म लिने प्रार्थना गर्नुभयो। ऋषिको तपले प्रसन्न हुनुभएका भगवानले एक दिन उनलाई मैले आफैलाई दिए भन्नुभयो। यसै कारण यो अवतार लिएपछि भगवानको नाम दत्तात्रेय हुन गयो। राजा यदु र सहस्त्रबाहु अर्जुन आदिले उहाँकै चरण कमलको रजले आफ्नो शरीरलाई पवित्र गरेर भोग मोक्ष दुवै प्रकारको योग सिद्धि प्राप्त गरेका थिए। सृष्टिको प्रारम्भमा मैले नाना प्रकारका लोकको रचना गर्ने इच्छाले घोर तपस्या गरे। मेरो त्यो अखण्ड तपले प्रसन्न भएर उहाँ तप अर्थ भएको सत नामले युक्त भई सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 तपस्वीहरूको रूपमा प्रकट हुनुभयो। यस अवतारमा उहाँले प्रलयले गर्दा पूर्व कल्पको बिर्सिएको आत्मतत्वको ऋषिहरूलाई यस्तो राम्रोसँग उपदेश गर्नुभयो कि यस उपदेशले गर्दा उनीहरूले तत्कालै आफ्नो हृदयमा परम तत्वको साक्षात्कार प्राप्त गर्नुभयो। यसपछि भगवान दक्ष प्रजापतिकी कन्या धर्मकी पत्नी मूर्तिका गर्भबाट नरनारायणको रूपमा प्रकट हुनुभयो। यस अवतारमा उहाँको तपस्याको प्रभाव असाधारण थियो, अर्थात् संसारमा यस्ता तपस्वी अरू कोही पनि थिएनन्। इन्द्रद्वारा पठाइएका कामदेवका सेनारूप अप्सराहरूले उहाँको अगाडि पर्दैखेरिमा आफ्नो स्वभावको लोभ भएको देखे, अर्थात् आफूभन्दा धेरै राम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई उहाँको सेवामा नियुक्त भइराखेको देख्दा छक्क परेर आफ्नो हाउभाउ उहाँको तपस्यामा विघ्न पर्ने चेष्टा गर्न सकेनन्। शङ्कर आदि गरिएका महानुभावहरू आफ्नो कोप दृष्टिले कामदेवलाई त भस्म गर्न सक्दछन्, तर क्रोधलाई त डढाउन सक्दैनन्। बरु क्रोधले असह्य भएर उनको हृदयलाई जलाउँछ। यही क्रोध भगवानको हृदयमा प्रवेश गर्न डरले थर्कायमान हुन्छ भने कामदेवले कसरी उहाँको हृदयमा आफ्नो अधिकार जमाउन सक्ला। आफ्ना पिता उतानपाद बसेर ध्रुव 5 वर्षका बालक थिए तापनि सौतिनी आमाको वचन रूप बाणले छेडिन गएकोले तपस्या गर्नको निम्ति वनतिर लागे। उनको प्रार्थनाले
प्रसन्न भएर भगवानले उनलाई ध्रुवलोकमा स्थान दिनुभयो। अद्यावधि यस ध्रुवलोकमाथि भृगु आदि मुनिहरू तथा तल सप्त ऋषिहरू उनको स्तुति गरिरहन्छन्। राजा वेन बडो कुमार्गगामी भएकोले ब्राह्मणहरूका श्रापरूपी वज्रले उनको सम्पत्ति र पुरुषार्थ नष्ट भयो र ऊ नरकमा खस्न गयो। त्यसबेला ऋषिहरूको प्रार्थना गरेकाले भगवानले उसको शरीरबाट पृथुको रूपमा अवतार लिनुभयो। छोरा भएर उहाँले नरकबाट उसको उद्धार गरी पुत्र शब्दलाई सार्थक बनाउनुभयो। यस अवतारमा पृथ्वीलाई गाई बनाएर उहाँले त्यसबाट अन्न आदि गरिएका समस्त औषधिहरू दुहेर झिक्नुभयो। राजा नाभिकी पत्नी सुदेवीको गर्भबाट भगवानले ऋषभदेवको रूपमा जन्म लिनुभयो। यस अवतारमा उहाँले समस्त आसक्तिदेखि रहित भएर आफ्ना इन्द्रिय र मनलाई शान्त गरेर एवं आफ्नो स्वरूप स्थित भइकन समदर्शीको रूपमा मूढ पुरुषको भेष लिई योग साधना गर्नुभयो। यस प्रकारको स्थितिलाई मुनिहरू परमहंस पद अथवा अवधूतचर्या भन्दछन्। यी साक्षात् यज्ञ पुरुषले मेरो यज्ञमा सुवर्ण हयग्रीवको रूपमा अवतार लिनुभयो। भगवानको यो विग्रह वेदमय यज्ञमय र सर्वदेवमय थियो। उहाँले सास फेर्दाखेरि नासिकाबाट अति सुन्दर वेदवाक्य प्रकट भएका छन्। चाक्षुष मनबतरको अत्यन्त भावी मनु सत्यव्रतले मत्स्य रूपमा भगवानको दर्शन गरेका थिए। त्यसबेला पृथ्वीरूप ढुङ्गाको आश्रय भएकोले उहाँ नै सम्पूर्ण जीवहरूको आश्रय बन्नुभयो। यी मत्स्य भगवानले प्रलय कालको त्यो अत्यन्त भयङ्कर जलमा मेरो मुखबाट खसेको वेदलाई ग्रहण गरी विहार गरिरहनुभयो। मुख्य देवता र दानवहरूले अमृत प्राप्तिको निम्ति क्षीरसागरमा मन्थ लागेको बेलामा भगवानले कच्छपको रूप धरी आफ्नो पिठीमाथि मन्दराचल पर्वत धारण गर्नुभयो। त्यसबेला पर्वतको घुमाइले गर्दा पिठ्युको चिलाइ अलि हराएकोले केही बेरसम्म सन्चो मानेर निन्द्रा सुखको अनुभव गर्न लाग्नुभयो। एक बार देवताहरूको महान भय दूर गर्नको निम्ति उहाँले नृसिंहको रूप धारण गर्नुभयो। बाङ्गो आँखा भाउ तीखो दाराले गर्दा उहाँको त्यस बखतको मुख अत्यन्त डरलाग्दो देखिएको थियो। उहाँलाई देख्न साथ हिरण्यकश्यपु हातमा गदा लिएर झम्टन लाग्यो, तर नरसिंह भगवानले तुरुन्तै उसलाई नजिक आई नपुग्दैमा समातेर आफ्नो तिघ्रामाथि राखी छटपटाउन लागेको भए तापनि नङ्ग्राले उसको छाती चिरिदिनुभयो। सरोवरभित्र महाबलियो ग्राहले युथपति गजराजको खुट्टा समात्दा आफूलाई ग्रहबाट छुट्याउन नसक्दा हडबडाएर त्यसले सुडमा कमलको फल लिएर यसरी पुकार गर्यो, हे आदि पुरुष, हे समस्त लोकका स्वामी, हे पवित्र कीर्ति, हजुरको नाम कानमा पर्न साथ सुन्ने मानिसको कल्याण गर्ने हे प्रभु। उसको पुकार सुन्न साथ हातमा चक्र लिनुभएको अतुल बलशाली भगवान गरुडमाथि सवार भई त्यस ठाउँमा आउनुभयो र उहाँको चक्रले ग्रहको मुख चिरिदिनुभयो। यस प्रकारसँग भगवानले कृपा गरी आफ्नो शरण पर्न आएको गजेन्द्रको सोड समातेर उसलाई जलबाहिर झिक्नुभयो। वामन अवतारमा यज्ञ पुरुष भगवान अदितिका छोराहरूमध्ये सबैभन्दा कान्छो हुनुहुन्थ्यो, तापनि गुणको दृष्टिले सबैभन्दा जेठो ठहरिनु भएको थियो, किनकि यस अवतारमा आफ्ना 3 पाइलाले उहाँले छल गरेर 3 लोकलाई नाप्नु भएको थियो। यस प्रकारसँग सन्मार्गमा हिँड्ने मानिसलाई याचना सिवाय अरू कुनै उपायले आफू समर्थ भए तापनि उसको स्थानबाट विचलित गर्न सकिन्न भन्ने कुरा सिद्ध गरिदिनुभयो। आफ्नो शिरमा वामन भगवानको चरणोदक धारण गर्ने राजा बलिले देवताहरूको राजा इन्द्रको पदवी भेट्टाउनु कुनै ठुलो
पुरुषार्थ होइन, किनकि उनी त कस्ता ठुला थिए भने आफ्ना गुरु शुक्राचार्यले रोक्दा पनि आफ्नो प्रतिज्ञाबाट अलिकति पनि डगेर्न तथा अन्त्यमा तेस्रो चरण पूर्ण गर्नको निम्ति भगवानको चरणमा आफ्नो टाउको राखेर स्वयं आफूलाई समर्पित गरिदिए। यस्ताको दृष्टिले त्रैलोक्यको राज्य कुनै पुरुषार्थ ठहर्ला त कदापि ठहर्ने छैन। हे नारदजी, आफूमाथि तिम्रो भक्तिभाव अत्यन्त बढेको देख्दा प्रसन्न भएर भगवानले हंस अवतार लिएर तिमीलाई योग ज्ञान र आफ्नो वास्तविक तत्त्व प्रकट गर्ने भागवत धर्मको उपदेश दिनुभएको थियो, जुन ज्ञान केवल वासुदेव भगवानका शरणागत भक्तलाई मात्र सजिलोसँग प्राप्त हुन सक्दछ। उनै भगवान स्वयम्भुव आदि मनवतरमा मनुको रूपमा अवतार लिएर मनु वंशको पालन एवं 10 दिशामा सुदर्शन चक्र समानको आफ्नो तेजले बिना कुनै प्रकारको रोकटोकले निष्कण्टकसँग राज्य गर्नुहुन्छ। तिनै लोकमाथिको सत्यलोकसम्म उहाँको पवित्र चरित्रको कीर्ति फैलिन्छ र त्यही रूपमा उहाँले समय समयमा पृथ्वीलाई भार भइराखेका दुष्ट राजाहरूको दमन पनि गर्नुहुन्छ। कीर्ति स्वरूप भगवानले लोकमा धन्वन्तरीको रूपले अवतार लिनुभयो। आफ्नो नाम लिँदैमा विषय व्याधिले पीडित भइराखेका मानिसहरूको ठुला ठुला रोगलाई नष्ट गरिदिनुहुन्छ। यस अवतारमा उहाँले देवताहरूलाई अमृत पिलाएर अमर बनाइदिनुभयो र दैत्यहरूद्वारा हरण गरिएको आफ्नो यज्ञ भाग फेरि प्राप्त गर्नुभयो। उहाँले नै यो अवतार लिएर संसारमा आयुर्वेदको प्रचार गर्नुभएको हो। जब संसारमा ब्राह्मण द्रोही, कुमार्गामी, नरक जान इच्छा गर्ने क्षत्रियहरूलाई विधाताले जगतलाई नष्ट गर्न खोजेको चाहिँ गरेर ती दुष्टहरूलाई बेसरी बढाइदिनु भएको थियो। त्यस बेला भगवानले महापराक्रमी परशुरामको रूपमा अवतरित भएर तीखो धार भएको आफ्नो वंशहरूले 21 पटक पृथ्वीमा कण्टक रूप ती क्षेत्रीयहरूको संहार गर्नुभएको थियो। उनै मायापति प्रभु हामीमाथि अनुग्रह गर्नका निम्ति आफ्ना कला भरत, लक्षण र शत्रुध्यनको साथमा रामको रूपले इक्ष्वाकु वंशमा अवतरित हुनुभयो र पिताको आज्ञा पालन गर्न आफ्नी रानी र भाइका साथमा 14 वर्षसम्म वनमा बस्नुभयो। यस बेलामा उहाँसित विरोध गरेकोले रावण सपरिवार नष्ट भए। उहिले जसरी महादेवसी त्रिपुर विमानलाई डराउनका निम्ति उगत हुनुभएको थियो, त्यसै गरी जब रामचन्द्र भगवान शत्रुको राजधानी लङ्कालाई भस्म पार्न उदक हुनुभयो, त्यस बेला डरले थरथर काम्दै समुद्रले उहाँलाई बाटो छाडिदियो। दुष्ट रावणले आफ्नो प्यारी सीतालाई टाढा हरेर लगेकोले रामचन्द्रका दुवै आँखा क्रोधले बेगले राता राता भइरहेका थिए। यस क्रोध अग्निको अवस्थामा क्रोध अग्निले सताएको बेलामा आफूभित्र रहने मकर, सर्प, ग्रह आदि जीवलाई डर नलागेको देखेर समुद्रले उहाँलाई तीरमा पुग्न साथ पारी जाने बाटो दिए। रावणको कठोर छातीमा ठक्कर खानाले इन्द्रको वाहन ऐरावतको दाँत चुर चुर भएर चारैतिर फैलिन गएकाले समस्त दिशा सेता भएका थिए। यो दृश्य देखेकोले रावण आफूलाई दिग्विजय सम्झी घमण्डले फुलेर हाँस्न लागेको थियो। आफ्नो प्राण प्यारीको हरण गर्ने रावणको त्यो घमण्डी हाँसोलाई भगवान रामले आफ्नो र शत्रुको सेनामा प्रतिध्वनित भइराखेको धनुषको टङ्कारले उसको प्राण सहित तत्कालै नष्ट गरिदिनुभयो। बथानका बथान दैत्यहरूद्वारा जब पृथ्वी पीडित हुनेछिन्, त्यसबेला उसको क्लेश हरण गर्नका निम्ति भगवान आफ्नो सेतो र कालो केशले बलराम र कृष्णको रूपमा अवतरण गरेर आफ्नो महिमा प्रकट गर्न यस्ता यस्ता अद्भुत चरित्र गर्नुहुनेछ कि संसारका मानिसले उहाँका ती लीलाहरूको रहस्य बिल्कुलै बुझ्न सक्ने छैनन्।
बाल्य अवस्थामै पुतनाको प्राणहरण गर्नु, 3 महिनाको उमेरमा खुट्टा चलाएर बडे मानको गाडा पल्टाइदिनु र घुँडा टेकेर बामे सरिकन आकाश स्पर्श गर्ने जस्तो यमलार्जुन रुखको बीचमा परेर तिनलाई उखेल्नु इत्यादि काम त भगवान सिवाय अरू कसैद्वारा हुन सक्दैन। कालिए नागको विषले दूषित भएको यमुनाको जल पिएर जब बाछा र ग्वालाहरू मर्नेछन् त्यस बेलामा उहाँले आफ्नो कृपा दृष्टिले तिनलाई जीवित गराइदिनु हुनेछ अनि यमुनाको जल शुद्ध पार्नको निम्ति त्यहाँ बिहार गर्नुहुनेछ तथा अत्यन्त कडा विषले गर्दा जिब्रो ल्याप ल्याप गरिराखेको कालिए नागलाई त्यहाँबाट निकालिदिनु हुनेछ। त्यही दिन रातिको बेलामा ग्रीष्म ऋतुले गर्दा सुक्खा भएको यमुना तीरको मुन्जाटबी नामक वनलाई जब दावा अग्निले डढाउन थाल्नेछ त्यस बेला त्यहाँ सुतिराखेका प्राण सङ्कटमा परेका ब्रजवासीहरूको आँखा छोप्न लगाएर बलराम सहितका अचिन्तनीय शक्ति श्रीकृष्ण भगवानले दावनलाई पिएर उनीहरूको उद्धार गर्नुहुनेछ। उहाँको लीला पनि अलौकिक नै हुनेछ। भगवानकी आमा यशोदा कृष्णलाई बाँध्नको निम्ति जति डोरी ल्याउनेछन् ती सबै छोटो भएर उहाँको पेटलाई नपुग्ने हुनेछन् तथा हाइ गर्दा भगवानको मुखबाट 14 भुवन देख्दा पहिले उनी भयभीत हुन्छन् तर पछि यी साधारण बालक होइनन् भन्ने ज्ञान हुनेछ। यिनै कृष्ण भगवानले नन्द बाबालाई वरुणको पासोको भयबाट मुक्त गर्नुहुनेछ र मयासुरको छोरो व्योमासुरद्वारा पहाडको गुफामा थुनिएका गोप बालकहरूलाई त्यहाँबाट बचाएर ल्याउनुहुनेछ तथा दिनभरि काम धन्दामा लागिराख्ने र राति थाकेर सुतिराख्ने गोकुलवासीहरूलाई उनको स्वर्ग प्राप्तिको निम्ति कुनै पुण्य कर्म नगरेको भए तापनि आफ्नो वैकुण्ठ लोकमा लिएर जानुहुनेछ। गोपहरूले आफ्नो पूजा बन्द गरेर गोवर्धनको पूजा गर्न लागेको देख्दा जब इन्द्र वज्र भूमिलाई नाश गर्नको निम्ति मुसलधारे वर्षा गर्न लाग्नेछन् त्यस बेलामा भगवानको 7 वर्षको उमेरमा भए तापनि उहाँले दया गरी उनीहरूको तथा पशुहरूका रक्षा गर्न 7 दिनसम्म कहिले पनि नथाक्ने एउटै हातले त्यस महान पर्वतलाई क्षेत्र पुष्पलाई च्याउको फूल झैं खेल गरे जस्तो गरेर धारण गर्नुहुनेछ। रास गर्ने इच्छाले चन्द्रमाको उज्जवल कान्ति चारैतिर फैलिएको वृन्दावनमा विहार गर्न लाग्नु भएको भगवानले जब बाँसुरी बजाएर मधुरो तान झिक्नुहुनेछ त्यस बेला कामुक दीपन भएकोले मन काबुमा नभएर त्यहाँ गोपिनीहरूको हरण गर्ने कुबेरको सेवक शङ्खचूडको टाउको उडाइदिनुहुनेछ। प्रलम्बासुर, धेनुकासुर, बकासुर, केसी, अरिष्टासुर, चाडुर आदि पहलमान, कुवल या पीठ, हात्ती, कंस, कालेवन, नरकासुर, पौड्रक, साल्व, द्विविध, बानर, बलबल, दन्तवक्त्र, राजा नग्नजितका 7वटा बैल, शम्बरासुर, विदुरथ, रुक्मी आदि गरिएका अरू पनि एवं काम्बोज, मत्स्य, कुरु, सृजय, कैकय आदि देशका राजाहरू तथा धनुष धारण गरी युद्धमा जो आउनेछन् ती सबैलाई उहाँले बलराम, भीमसेन र अर्जुन आदि नामको वाहनले मारेर वैकुण्ठ पुर्याइदिनु हुनेछ। युग युगमा समयको फेरले मानिएको यस मानिसहरूको बुद्धि घट्न लागेको तथा आयु पनि क्षीण हुँदै गएकोले उनीहरूलाई आफ्नो वेद वाणी बुझ्न गाह्रो परेको देख्दा भगवान सत्यवतीको गर्भबाट व्यासको रूपमता उत्पन्न भएर वेदरूपी वृक्षलाई भिन्न भिन्न शाखामा विभक्त गर्नुहुनेछ। देवताहरूसँग शत्रुता राख्ने दानवहरू समेत जब वेदमार्गको सहारा लिएर मय दानवले बनाएको
अदृश्य बेग भएको नगरमा बसी बसिकन दुनियाँलाई सत्यनाश पार्न उद्यत हुनेछन्। त्यसबेला भगवान ती दानवहरूको बुद्धि मोहित गर्न तथा अत्यन्त लोभ उत्पन्न गर्नका निम्ति बुद्ध अवतार लिएर पाखण्ड वेशमा उनीहरूलाई थरीथरीको उपधर्म पाखण्ड धर्मको उपदेश दिनुहुनेछ। कलियुगको अन्त्यमा जब साधु सज्जनको घरमा समेत भगवानको कथा बन्द हुनेछ, ब्राह्मण क्षत्रिय वैश्य पाखण्डी भएर निस्किनेछन्, शूद्रहरूले राज्य गर्न लाग्नेछन् तथा पृथ्वीमा कतै पनि स्वाहा स्वधा र वष्टकारको ध्वनि सुनिने छैन। त्यस बेलामा कलियुगको शासन गर्नका निम्ति भगवानले कल्की अवतार ग्रहण गर्नुहुनेछ। संसारको रचनाको समयमा मैले गरेको तपस्या स्वयं म र महर्षि मरीचि आदि 9 जना प्रजापति सृष्टिको रक्षाको समयमा धर्म यज्ञ विष्णु मनु देवता र राजाहरू तथा सृष्टिको प्रलयको समयमा अधर्म रुद्र र क्रोधको अधीनमा रहेका दैत्यदीहरू सर्वशक्तिमान भगवानकै मायामय विभूति हुन्। आफ्नो प्रतिभाको शक्तिले पृथ्वीको धुलोको एक एक कण गन्न सक्ने महामनस्वीले समेत विष्णु भगवानका पराक्रमको गहना गर्न सक्दैनन्। उहाँले त्रिविक्रम अवतार लिएर जब तिनै लोक नाप्न लाग्नु भएको थियो, त्यस बेला उहाँको चरणको अदम्य वेगले पतालदेखि लिएर सत्यलोकसम्म काप्न लागेको थियो। त्यस बेला उहाँले आफ्नै शरीरले ती लोकको रक्षा गर्नुभएको थियो। अरू कसको ताकत थियो र? यी महापराक्रमी पुराण पुरुषको मायाको प्रभावको अन्त्य थाहा पाउन मैले तथा तिम्रा दाजु सनकादिहरूले समेत सकेका छैनौ भने अरूले कहाँ पाउँछन् भन्ने त कुरै भएन। आदिदेव भगवान शेषले आफ्ना हजारौं मुखले नित्य प्रति उहाँको गुणको कीर्तन गर्दा गर्दा आजसम्म पनि अन्त्य पाउन सक्नुभएको छैन। जो सज्जन निष्कपट भावसँग एकाग्र मनले आफ्नो सर्वस्व तथा आफूलाई समेत उहाँको चरणमा समर्पित गर्दछ, त्यसमाथि स्वयं भगवानले दया गर्नुहुनेछ। उहाँको दया पात्रले मात्र उहाँको दुस्तर माया बुझेर त्यसलाई पार गर्न सक्दछन्। यस्ता मानिसमा मरेपछि कुकुर स्यालको आहार हुने यस शरीरमा यो म हुँ, यो मेरो हो भन्ने अभिमान हुनु हुँदैन। ए प्यारा नारदजी, परम पुरुषको त्यस योग मायाको प्रभावलाई मैले बुझेको छु तथा तिमीहरू भगवान शङ्कर, दैत्य श्रेष्ठ प्रहलाद, मनोपत्नी सत्यरूपा, स्वयम्भू मनु, प्रियव्रत आदि गरिएका मनुका छोरा प्राचीन बर्ही, ऋभु र ध्रुवले पनि बुझेका छैनन्। यी बाहेक इक्ष्वाकु, इलापुत्र, पुरुरवा, मुचुकुन्द, जनक, गादी, रघु, अम्बरीश, सगर, गय, ययाति आदि तथा मानदाता, अलर्क, सद्धन्वा, अनु, रन्तिदेव, भीष्म, बलि, अमृतरे, दिलीप, सौभारी, उतङ्क, शिवी, देवल, पिप्पलाद, सारस्वत, उद्धव, पराशर, भूरिशेषा एवं विभीषण, हनुमान, उपेन्द्रदत्त, सुखदेव, अर्जुन, रुजिल, आष्टिरसेन, विदुर र श्रुतिदेव आदि महात्माहरूले पनि बुझेका छन्। भगवानका तन्मय भएका प्रेमी भक्तहरूको जस्तो स्वभाव तुल्याउने शिक्षा ग्रहण गर्नेहरू स्त्री, शुद्ध, भील र पापले गर्दा पशु पक्षीको नीच योनिमा रहे तापनि भगवानको मायाको रहस्य बुझ्न सक्दछन् र यस संसारमा सागरबाट सदाका लागि पार हुनेछन् भने वैदिक सदाचारको पालन गर्ने महात्माहरूको सम्बन्धमा
त भन्नुपर्ने कुरै थिएन। परमात्माको वास्तविक स्वरूप सदा एकनाथसँग रहने शान्त अभय एवं केवल ज्ञानरूप हो। त्यसमा न त मायाको मल छ, न मायाद्वारा रचिएका विषमता नै देखिन्छन्। सत असत यी दुवैदेखि यो पर छ। त्यहाँसम्म शब्दहरूको वेदहरूको समेत पहुँच छैन। नाना प्रकारका साधनद्वारा सम्पन्न हुने कर्मको फल समेत अगाडि पर्न सक्दैन। लाजले भागिहाल्दछ। परम पुरुष भगवानको यही परम पद हो। विद्वानहरू यसैलाई शोक रहित अनन्त आनन्द स्वरूप ब्रह्मा भन्दछन्। संयमशील योगीहरू जब भगवानको यस रूपमा मनलाई निश्चित रूपले लगाउन सक्दछन्, उनी भेद भ्रम निवारण गर्ने साधन स्वरूप ज्ञानको समेत उनीहरूलाई ठिक त्यस्तै गरी आवश्यकता पर्दैन, जसो कि स्वयं मेघरूपले विराजमान रहने हुनाले इन्द्रलाई इनार खन्ने कोदाली आदि गरिएका साधनहरूको आवश्यकता पर्दैन। सम्पूर्ण कर्मको फल पनि भगवानले नै दिनुहुन्छ, किनकि मानिसहरूद्वारा आफ्नो स्वभाव अनुसार गरिने जति शुभ कर्म छन् ती सबै उहाँकै प्रेरणाले हुने हुन्। यस शरीरमा रहने पञ्चभूत छुट्टिनाले स्थूल शरीर नष्ट हुँदा पनि यसमा रहने आत्मारूप अजन्मा पुरुष आकाश चाहिँ नष्ट हुँदैनन्। हे बाबु नारद, मैले तिमीलाई आफ्नो सङ्कल्प मात्रले विश्वको रचना गर्ने षडेश्वर समान भगवानको स्वरूप संक्षेपमा वर्णन गरेर सुनाए। कारण रूप समस्त वस्तु उहाँदेखि भिन्न छैन तापनि उहाँ यी सबैदेखि फरक हुनुहुन्छ। भगवानले मलाई उपदेश गर्नुभएको यही भागवत हो। यसमा भगवानका विभूतिहरूको संक्षेपमा वर्णन गरिएको छ। विस्तार रूपले तिमी यसको वर्णन गर। कसरी सबैका आश्रय र सर्वस्वरूप भगवान हरिमा मानिसको भक्ति होला भन्ने विचार मनमा लिएर यसको वर्णन गर। जसले भगवानको अचिन्तनीय शक्ति मायाको वर्णन गर्दछन् अथवा अरूले वर्णन गरेको अनुमोदक गर्दछन् वा सुन्दछन् भने त्यसको चित्त मायाले मोहित कहिले पनि हुँदैन। अब राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे ब्रह्मस्वरूप सुखदेवजी, तपाईँ वेद वक्ताहरूमा श्रेष्ठ हुनुहुन्छ, सबैभन्दा श्रेष्ठ तपाईँ। अब ब्रह्मबाट निगुर्ण भगवानको गुणको विस्तारपूर्वक वर्णन गर्न प्रेरित भएका नारदले कसलाई कुन कुन प्रसङ्गबाट उपदेश दिनुभयो सो कुरा तपाईँबाट जान्न चाहन्छु। एक अद्भुत कर्म भगवानका कथाहरू लोकको परम कल्याण गर्ने हुन्। त्यसबाट सबैलाई भगवत दर्शन गराउन खोज्ने नारदको स्वभाव छ। अन्ततः यस सम्बन्धमा उनले भनेको कुरा मलाई सुनाउनुहोस्। हे महाभाग सुखदेवजी, आफ्नो आसक्ति रहित मनलाई सर्वात्मा कृष्ण भगवानमा तन्मय लगाएर प्राण त्याग्न सक्ने गरी मलाई यो सब कथा सुनाएर उपदेश गर्नुहोस्। जो व्यक्ति श्रद्धासँग नित्य प्रति भगवानको चरित्र सुन्दछ अथवा भन्दछ, त्यसको हृदयमा भगवानले झट्टै प्रवेश गर्नुहुनेछ। जसरी शरद ऋतु लागेपछि जलको मैलोपना हटेर जान्छ, त्यसै गरी कानको पुवालद्वारा आफ्ना भक्तहरूको भवमय हृदय कमलमा गएर बस्नुभएका भगवानले आफ्नो मलिनता अर्थात् काम क्रोध आदिलाई नाश गरिदिनुहुनेछ। जसरी बाटोको दुःख सहेर घर फर्केर आएको बटुवाले फेरि आफ्नो घर छोड्न चाहँदैन, त्यसै गरी हृदय शुद्ध भएको मानिसले श्रीकृष्णको चरणलाई एक छिनका लागि पनि छाड्दैन। हे सुखदेवजी, जीवका पञ्चमहाभूतसित केही सम्बन्ध नभए तापनि यसको शरीर या पञ्चभूतले नै बन्दछ। यो सम्बन्ध जीवको इच्छाले भएको हो अथवा कुनै कर्मको फलले भएको हो। तपाईँले यो मर्म राम्रोसँग बुझ्नु भएको छ, कृपा गरी मलाई पनि बुझाइदिनुहोस्। पुराण पुरुषको नाभिबाट लोकको सृष्टिको कारण स्वरूप कमल उत्पन्न भयो भन्ने तपाईँको कुराबाट या परमात्माले पनि जीवले चाहिँ आफ्नो परिमाण अनुसारको अङ्ग प्रत्यङ्ग धारण गरेको देखियो।
यसो भएको खण्डमा त ती महापुरुषमा र साधारण पुरुषमा विशेषता नै के भयो? सर्वभूतमय ब्रह्माजी जसको कृपाले समस्त प्राणीको सृष्टि गर्दछन् एवं जसको नाभि कमलबाट उत्पन्न भए तापनि उहाँको कृपाले मात्र उनले उहाँको स्वरूपको दर्शन गर्न पाएका थिए। यस्ता संसारको स्थिति उत्पत्ति प्रलयका हेतु सर्वान्तर्यामी मायापति परम पुरुष परमात्मा आफ्नो मायालाई त्यागेर कहाँ कुन रूपले शयन गर्नुहुन्छ सो कुरा पनि हामीलाई भन्नुहोस्। पहिले तपाईँले नै यिनै पुराण पुरुषको अङ्गबाट लोक र लोकपालहरूको रचना भएको हो भन्नुभयो र फेरि तपाईँकै मुखबाट लोक र लोकपालद्वारा उहाँको अङ्गको सृष्टि भएको कुरा सुन्यौँ। यी दुवै कुराको तात्पर्य के हो हामीलाई बताउनुहोस्। महाकल्प र त्यसको अन्तर्गत अवान्तरकल्प कति हुन्छन्? भूत भविष्य वर्तमान कालको कसरी अनुमान गरिन्छ? जीवहरूका आयुको केही परिमाण छ कि? हे त्रिश्रेष्ठ, त्रुटि आदि कालको सूक्ष्म गति र वर्ष आदि स्थूल गति कसरी थाहा हुन्छ? विविध कर्मले गर्दा मानिसको कस्तो र कति थरीको गति हुन्छ यो पनि भन्नुहोस्। देव मनुष्य आदि गरिएका योनिहरू सत्व रज तम यी तीन गुणको फलस्वरूप प्राप्त हुने हुन्। यी योनिहरूको इच्छा गर्ने प्राणीहरूमध्ये कस कसले कुन कुन किसिमको पाप पुण्य गर्नाले कुन कुन योनि प्राप्त गर्दछन्? पृथ्वी पातल दिशा आकाश ग्रह नक्षत्र पर्वत नदी समुद्र द्वीप एवं यी सबै स्थानमा रहने जीवहरूको उत्पत्ति कसरी हुन्छ यी सब विषयको वर्णन गर्नुहोस्। यसबाहेक भित्र र बाहिरबाट दुवै प्रकारका ब्रह्माण्डको परिमाण महापुरुषहरूको चरित्र एवं वर्ण र आश्रमको भेद तथा यिनको धर्म पनि वर्णन गर्नुहोस्। भगवानका भिन्न भिन्न अवतारका परम आश्चर्यमय चरित्र युगहरूको भेद यिनको परिमाण र प्रत्येक युगको धर्म पनि बताउनुहोस्। मानिसको साधारण धर्म र वर्णाश्रमको विशेष धर्म कुन कुन हुन्? भिन्न भिन्न व्यवसायका प्राणीहरूको धर्म एवं राजर्षिहरूको तथा आपत्तिमा परेका मानिसको धर्म कस्तो हुन्छ त्यो पनि बताइदिनुहोस्। प्रकृति आदि तत्त्वहरूको सङ्ख्या यिनको स्वरूप र लक्षण के हुन्? अष्टाङ्ग योगको विधि तथा भगवानको आराधनाको विधि कस्तो हुन्छ त्यो पनि हामीलाई बताइदिनुहोस्। योगेश्वरहरूले के ऐश्वर्य भेटाउँछन् तथा अन्त्यमा उनले पाउने गति कस्तो हुन्छ? योगीहरूको स्थूल शरीर कसरी लय हुन्छ? वेद उपवेद धर्मशास्त्र इतिहास पुराणहरू मध्येको स्वरूप तथा तात्पर्य के हो? सम्पूर्ण प्राणीको उत्पत्ति स्थिति र प्रलय कसरी हुन्छ? यद्यपि वैदिक कर्मको इनार पोखरी इत्यादि स्मार्त कर्मको काम्य कर्मको तथा धर्म अर्थ काम रूप त्रिवर्णको साधनको विधि कस्तो हुन्छ बताउनुहोस्। प्रलयको समयमा प्रकृतिमा लीन भएका जीवहरूको उत्पत्ति कसरी हुन्छ? पाखण्डी मनुष्य कसरी प्रकट हुन्छन्? आत्माको बन्ध मोक्षको स्वरूप तथा कसरी यो आफ्नो रूप अर्थात् ब्रह्ममा लीन हुन्छ यी सबै कुरा बताउनुहोस्। भगवान परम स्वतन्त्र हुनुहुन्छ, उहाँले मायाद्वारा कसरी क्रीडा गर्नुहुन्छ र प्रलय कालमा मायालाई त्यागेर कसरी साक्षी झैँ उदासीन भएर रहनुहुन्छ। हे महामुनि, क्रमैसँग म यी सबै विषय सुन्न चाहन्छु। तपाईँको शरणमा परेको मलाई यी सबै कुरा यथार्थ रूपले वर्णन गर्नुहोस्। यी सब विषयमा तपाईँ स्वयम्भू ब्रह्म समान प्रमाण स्वरूप हुनुहुन्छ, किनकि तपाईँको ज्ञान स्वतः सिद्ध छ। अरू पनि मुनि आफूभन्दा अगाडिका मुनिहरूले भनेको विषय मात्र वर्णन गर्दछन्। हे ब्राह्मण, कपिल ब्राह्मणको श्राप नपरेको भए त तपाईँको मुखारबिन्दुबाट निस्केका श्रीकृष्ण भगवानका अमृतमय लीलाको पान गरिरहेको हुनाले अन्न जल त्यागेको भए तापनि मेरो प्राण निस्कने छैन। सुतजी भन्नुहुन्छ, हे सनकादि ऋषि हो, साधु समाजमा राजा परीक्षितले भगवानको लीला कथा सुन्नका निम्ति यस प्रकारसँग प्रार्थना गर्दा शुक्रजी अति नै प्रसन्न हुनुहुन्छ। ब्रह्मकल्पको आरम्भमा स्वयं भगवानले ब्रह्माजीलाई सुनाउनु भएको त्यही व्रत समानको श्रीमद् भागवत महापुराण उनलाई सुनाउन लाग्नुभएको पाण्डु
वंश शिरोमणि परीक्षितले उनीसित जुन जुन प्रश्न गरेका थिए ती सबैको क्रमैसित जवाफ दिनुहुनेछ। अब भगवानले गर्नुभएका सम्पूर्ण लीलाहरूको र श्रीमद् भागवत महापुराणको कुराहरू अब आउँदो 9औं अध्यायमा र बाँकीका स्कन्धहरूमा हामीले सुन्न पाउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। सबैको जय होस्।